मन्दिर तपाईँ हाम्रै हो त आउँदा हुन्छ नि। ल यसो दियो राख्नु न हुन्छ तपाईँहरू सबै हाम्रै हो मन्दिर। त्यहाँ पो बन्द भयो क्या बाबा त्यो त्यो चाबी हेर्ने नि दिनु चाबी हजुरकोमा त्यो पाइ नै एकदम मजाको। ओम शनिश्चराय शनिदेवायनमा जय शनिश्चराय नमः। जय शनिदेवाय नमः। जय शनिश्चराय नमः।